ओम गम गणपतये नमः हे बिंदेश्वराय हे गणेशाय रक्षा करनु हे प्रभु हे भगवान यो दुःस्वप्नले मलाई आखिर बाल्यकालदेखि पछ्याइरहनुको के अर्थ हुन सक्छ त्यसै त छाया चिसो हिउँ अनि मेरो कष्टको आखिर के लिङ्क हुन सक्छ आई मस्ट फाइन्ड द आन्सर हे भगवान् सत्यानाश भयो मेरो दुर्दशाको दिन सुरु भयो प्रभु आखिर मेरो दुर्दशामा यिनको जीवनको बर्बाद किन गर्नु म जसरी भए पनि विवाहबाट पन्छिनु पर्छ ओ गॉड मलाई लाग्छ मेरो जीवन संयोगको गुत्थी मात्र हो एउटाको जीवन बचाउन मैले अर्की औलाको बलिदान सहनु पर्ने आखिर को होलिन् उनी तपाईँले थाहा नदिएर भएकोमा सरी देवेन तँ अचानक कहाँबाट यहाँ तँ त विदेशमा थिइस् होइन अनि उनी को नि लुसी माई पार्टनर पार्टनर तिमीहरू दुवैजना कुनै मिसन लिएर आएका छौ कि क्या हो होइन होइन जस्ट पार्टनर तेरो तिखो नजर अझै पनि उस्तै छ है तँबाट कुरा लुकाउन साह्रै गाह्रो छ म पनि देवेन हुँ देवेन द सिङ्गल भर्सेस अफ साँच्चै मोहित हेलो को ए देवेन कहिले आइस विदेशबाट के छ तेरो विदेशको मस्ती अँ म एउटा ताइक्वान्दोको प्रोग्राममा छु अलि व्यस्त छु होइन भरे मेरो डान्स बारमा आइज न कामिनी कामिनी
ए धेरै नगफ्री, यो तेरो देशको डलर सोफा होइन, भाँच्यो भने फेरि सोफासँगै रिकन्डिसन आउस पुग्लास्। हे मोहित, चिन्ता नगरे यार, सोफा किन्ने बहानामा तँलाई विदेश लैजाउला नि। चाहिँ ब्रो तेरो विदेश, हामीलाई त नेपाल नै प्यारो छ यार। सबै नेपाली यसै भन्छन्, तर फ्री भिसा पायो भने पुरै नेपाल खाली हुन्छ। योङ नेप्लिज सिनेरी त्यही होइन? तिमीहरूलाई जिस्किन मात्रै आउँछ है? मेरो समस्याको कुनै पिर छैन। बिहेको कुरोलाई पनि समस्या ठानेर घरबाट भागेर आउँछ साले, यसले पनि गरेर नखाने हो। गरेर नखाने, टेक इट, खाएर गर्ने होला नि हाम्रो कृष्ण। कि कसो कृष्ण, कतै राजकुमारले राजकुमारीतिर आँखा लागेको त होइन? र मम्मीले रोजेको केटी मन नपरेको? Just think, how can it be stopped? Very simple. Oh friend, you welcome. But how? Why don't you join our trip? You could hide away for months. हामी दुबई जान यस पालीको होलिडे टुर ट्रेकिङ गएर मनाउने विचारमा छौँ। मोहित, कृष्ण, इफ यु डोन्ट माइन्ड, लेट्स जोइन अस। तिमीहरूको जोस र होसले हामीहरूको लक्ष्यलाई अझै साकार पार्नेछ। तेरो कुरो त ठिकै हो, म त तयार छु। बरु कृष्णको लागि पनि अघिको कामिनीसँगै लगे कसो होला? आखिर बिहेबाट भागे पनि मन बलाउने त यसो जुराइदिनु पऱ्यो नि, होइन र देवेन? हुन्छ, हामीलाई केही आपत्ति छैन। इट वुड बी गुड फन। ल, आजलाई कुरा यति नै भयो, भोलि तयारी गरौँ र पर्सि लाग्यो। के गर्नु, यो चुलोट पनि लाग्यो भने खाइरहनु पर्ने छ, के गर्नु, यस्तै हो। तर भविष्यवाणी, कमसेकम सङ्गीतको आनन्द त उठा। मोहित, त रेस्टुरेन्टको झर्को लाग्दो गीत सङ्गीतबाट पनि कहिले अगाइनस् है। कृष्ण, सङ्गीत मेरो जीवन हो, यो तेरो बिहे जस्तो होइन कि तेरो ज्योतिषले अर्कै देख्छ। साला मङ्गले, तँलाई पप मात्र फिट हुन सक्छ, मेलोडी तेरो जीवनमा छैन बुझिस, र विवाह मेलोडी हो जो मेरो भाग्यमा छैन यार। थाहा छ, मेरो भविष्य बहुत भयानक छ। अनि हाम्रो भाग्यमा के लेखा छ नि बाजे? मलाई लाग्छ एउटा भयानक शत्रुसँग सामना। ओ
गाडी राम्रोसँग चलाउन आउँदैन हामीलाई मार्ने विचार छ क्या होइन जा गाडी चला राम्रोसँग बाबा प्रणाम आउनुहोस् न बाबासँग एउटा बहुमूल्य स्टोन छ भन्ने सुनेकोले त्यही हेर्न हामी आएको यदि तपाईँको स्टोन हामीलाई मन पर्यो भने किनेर लैजान्छौँ ल तपाईँहरू कुरा गर्दै गर्नुहोस् म त्यहाँ परेको छु गफ गरेर आउँछु नयाँ मान्छे लिएर आएको छु कुरो मिल्ला जस्तो छ मेरो लाखौँ पर्ने स्टोनको दाम जम्मा 10,000 यदि हामीहरूले चाह्यौँ भने तिमीहरूको यो सामान जफत पनि गर्न सक्छौ तिमीहरूसँग यो बाहेक अरू कुनै विकल्प पनि त छैन वाह तिमीहरूको यो अन्दाज पनि प्रशंसा गर्न लायकको छ ठिक छ त्यसो भए यसको निर्णय मेरो गौडाले गर्नेछ जसले कौडा जित्छ पैसा र स्टोन उसैको
मंजूर छ मंजूर कोप्टो या ठाडो ठाडो तिम्रो कौडाले तिमलाई साथ दिएन अब मेरो सिक्काले निर्णय गर्छ तिमी नै रोज हेड कि टेल म जहिले पनि जुवा खेल्दा पहिला आफ्नो विपक्षीलाई रोज्न दिन्छु त्यसैले तिमी नै रोज मलाई तिम्रो यो कुरा पनि बडो रमाइलो लाग्यो ठिक छ म आफै रोज्छु मेरो हेड भयो ल हेड नै पर्यो जित हाम्रो भयो यो स्टोन र यो पैसा हाम्रो भयो अब फेरि कुन खेल खेल्नु पर्यो खेलको कुरा छोडिदिए बाबाको धन कसैले पनि लान सक्दैन हे तिम्रो पहिला व्यक्ति हो जसले यत्रो आर्ट गर्न सक्यो ए हो र त्यसो भए हामी पहिलो व्यक्ति जसले बाबाको स्टोन बाबाकै ठाउँबाट त्यो पनि सित्तैमा
आजदेखि तेरो गाडी चाहिँदैन भइरहेछ कति पैसा भयो भन् यसमा मेरो कुनै गल्ती छैन ल मान्छे चिन लिनुहोस् हजुर डेभिन हामीलाई नाटक गर्दै गर्दै जान्दै मेरो जान गरेको होइन तिमीलाई केही हुँदैन मलाई थाहा थियो तिमीलाई बचाउन मोही त अवश्य आउँछ मोहित तँलाई धन्यवाद छ यार लुसीको ज्यान बचाइदिएकोमा यसमा धन्यवादको के कुरा यार यो त मेरो कर्तव्य हो नि बरु हामी लाग्दै गरौँ कृष्ण आउँदै गर्ला होइन साउजी कति पैसा भयो 60 रुपियाँ हाम्रो एकजना साथी आउँदैछ होइन त्यो आएपछि साथीहरू गइसक्यो भन्दैन मिसनको कठिनाई अझै सुरु पनि भएको छैन हामी दुवैजना पल पलमा होसियार रहनुपर्छ एकातिर हाम्रो साथीहरूलाई यस खतरनाक मिसनको बारेमा सुइको पनि दिनु हुँदैन अर्कोतिर यस खतरनाक मिसनको चुनौतीलाई जित्नुपर्छ अँ साँच्चै मोहितलाई यसको छनक परेको त छैन नो म विश्वास गर्छु मोहित बहादुर मात्र छ बुढी म्यान छैन नो ऊ बहादुर र चलाक छ कृष्ण पनि कम अकलमन्दी छैन तर जे होस् तिमीले मोहितलाई कम्प्लिटली रिझाउनु जरुरी छ डोन्ट वरी मोहित केही समयमा मेरो इसरामा नाच्नेछ कति छिटो आएको हो तिमीहरू के हो तिमीहरूको चालामाला त निको छैन नि के को तानामाना बुनेको हो कि एकान्त रोज्ने रोज होइन होइन यार यत्तिकै ट्रेकिङको लुप्त उठाएको आखिर ट्रेकिङमा रोमान्स नभए त ठट्टा पनि बढी भयो यार जाउँ हिँड पानी छ मलाई त एकदम प्यास लागेको छ म जहाँबाट भए पनि पानी लिएर आउँछु सर एकचोटि यो टुम्लेट निकालिदिनुहोस् न कामिनी मेरो लागि पनि है ल Oh, no! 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 Oh, no!
तिमी ठिक छौ? टुकुजे बजार अलि रमाइलो रहेछ यार। मोहित एकछिन रेस्ट गर्ने हो कि यार? अर्को स्टपमा बसौँला यार। मोहित सर कस्तो कफी खानु मन लागिरहेछ। फाइन लेट्स रेस्ट। Beautiful place, beautiful friends, makes for a beautiful moment, eh? Namaste, sir. Namaste. Yar Devin, hamro yatra ko kanta bhi kahan se mohyar? यात्राको आनन्दसँग मतलब राख्न, गन्तव्यसँग के को मतलब? प्लिज राख दिनुस्। यहाँ पनि हामी अहिले गुरुङ बस्तीमा आइपुग्यौँ। वी विल ह्याभ मेनी अदर एक्साइटिङ साइट टु, डोन्ट वरी कृष्ण। ओके ल त तपाईँहरू चालिँदै गर्नुहोस् है। मलाई पनि हाल त। तपाईँहरूलाई यहाँको चिया कस्तो लाग्यो त? यो के को आवाज हो? ए आज हाम्रो गाउँमा तारो हान्ने पर्व हुँदैछ अनि धेरै रमाइलो हुन्छ। तपाईँहरू जानुहुन्छ भने जाउँ न त। लौ त तपाईँहरूको लागि शुभयात्रा है। हामी पनि यो मनमोहक दृश्यको आनन्द लिउँ न त। मोहित के छ विचार? जानी भए जाउँ त। जाउँ जाउँ न त है। आउनुहोस् तपाईँलाई हाम्रो गाउँमा स्वागत छ। हिजो त आफ्नो साथीहरूको अगाडि निकै शान देखाएको थिइस् नि। सक्सेस भने यो तीरको प्रतिस्पर्धा गर मसँग। म यो कम्पिटिसन गर्न आएको। किन के हाम्रो गाउँ आएपछि डर लाग्यो तँलाई? मोहित आर्ट गरे यार। कम अन मोहित। मोहित कम अन। कम अन मोहित। कम अन मोहित। कम अन Mohit, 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 Mohit.
मोहित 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 आजको यस तीर प्रतियोगितामा प्रथम हुने हाम्रा पाहुना विजय मोहितलाई हाम्रो गाउँको तर्फबाट परम्परागत शक्तिशाली तरवार पुरस्कार स्वरूप प्रदान गर्दछौँ। मोहितलाई यो तरवार लिनको लागि म यहाँ निम्त्याउँछु। अब म हाम्रो पाहुनाहरूलाई हाम्रो गाउँमा रमाइलोको लागि त्यसतर्फ जान अनुरोध गर्दछु। ल जाउँ जाउँ। पानीमा डुङ्गा है चढाउला ढिँडो र सिस्नो खाएर मैचा गुजर गरौला हो गोक्यो तालको चिसो पानीमा डुङ्गा है चढाउला ढिँडो र सिस्नो खाएर मैचा गुजर गरौला Oh
यो गुम्बा युगौँ युगदेखि यो पहाडभित्र यसरी नै रहे हाम्रो समाजको मार्ग निर्देश गर्दछ। हाम्रा जेजुबाजेबाट सुने अनुसार यो गुम्बा त्यति बेलासम्म जीवित रहन्छ जबसम्म यति हिमालमा यति समय जीवितै छ। हो, मैले पनि त्यही भन्न खोजेको। हाम्रा पुर्खाका अनुसार धेरै वर्ष पहिले यति यहाँसम्म झरेर हाम्रा पशुहरूको संहार र विनाश गर्ने गर्दथ्यो अरे। हाम्रै कुलको अग्रज झाँक्रीले मुख्य यतिलाई बन्धक बनाई यही गुम्बामा ल्याई बाजा बन्धनमा कसी हिमालको सीमादेखि टसमस हुनै नदिएको रे। र त्यही बेलादेखि हाम्रो जाति सुरक्षित रहेको छ। यो सब अयात कुरा हो, यतिलाई अहिलेसम्म कसैले पनि देखेको छैन। यो त एउटा भ्रम मात्र हो। ठुल्ठुला घर छ जीव र सर्पलाई भ्रम मान्नेहरू यहाँ धेरै छन्। के त्यसो भन्दैमा तिनीहरू साँच्चै छैनन् त? आँखाले देखेको सबै सत्य र नदेखेको सबै झुट कसरी मान्न सकिन्छ? कुरो त एकदमै कन्भिन्सिङ छ यार। त्यति मात्रै कहाँ हो र? ओ यहाँ हेर्नुहोस्, यो लिपिहरू हेर्नुहोस्। अलि राम्रोसँग हेर्नुहोस् है, यो लिपिको आशय हो अग्नि, जल, वायु, आकाश र पृथ्वी तत्त्वबाट प्राणीको विकास भयो। पहिले सरल, त्यसपछि जटिल जीवको विकास। यो त हिन्दू मिथोलोजी अनुसार पञ्चतत्त्वबाट सृष्टिको निर्माण भयो भन्ने कन्सेप्ट जस्तो लाग्यो यार। त्यति मात्रै कहाँ हो र? म तपाईँहरूलाई अरू कुरा पनि देखाउँछु। ल आउनुहोस्। यसको अर्थ हो मूल तत्त्वको एक अंश सधैँ मूल अवस्थामा रहनु र प्रकृतिमा आउने परिवर्तनसँगै आफ्नो शरीरको विकास गर्न सक्षम रहनु। तपाईँ त के भन्दै हुनुहुन्छ? मैले केही पनि बुझिनँ। के यतिको अस्तित्वमा अझै केही परिवर्तन आएको छैन? खाँटी कुरा यही नै हो। ठुल्ठुला घर्षण जीव र यति जस्तो प्राणीको जन्म उत्तरी पृथ्वीको चिसो तापक्रममा भएको थियो। हिमालमा जुन वातावरण अझै पनि उस्तै छ, फेरि हिमालभित्र रहेका व्यापक सुरुङ र भूमिगत तटहरूको खोजी अहिलेसम्म भएको छैन नि। अनि यति छैन भनेर कसरी भन्न सक्छौँ? कुरो त एकदमै इन्ट्रेस्टिङ छ। यदि सम्म सुनिएको छ कि यस्ता जीवहरू कहाँ कहाँ हुन सक्छन् अनि त्यहाँ जाने बाटोको बारेमा कुनै जानकारी छ कि? अवश्य, ती जीवहरूसँग पुग्ने अनन्त सुरुङ मार्गहरू पनि छन्। तर यसको गुप्त जानकारी भने यस गुम्बाको नाल जोर्पालाई मात्र थाहा छ। अब हामी उहाँको दर्शन गर्न अगाडि बढौँ। ल आउनुहोस्, उहाँसम्म जाने बाटो यही गुम्बाबाट छ। ल आउनुहोस् आउनुहोस्।
ल आउनुहोस् आउनुहोस् बिस्तारै आउनुहोस् है आउँदै गर्नुहोस् हँ उहाँको वासस्थान चाहिँ यहीँ हो आउनुहोस् आउनुहोस् नमस्ते बाबा उहाँ नाल जोर्पा सर्वोच्च तान्त्रिक र निर्माण सिद्ध गुरु पनि केवल भाग्य मानेलाई मात्र उहाँले दर्शन दिनुहुन्छ तैँले जे सोचेर आएको छस् त्यो बन्द गर मैले भनेको छु बन्द गर त फर्किहाल सुनिनस् तैँले फर्किहाल के नालजोरपाले भनेको कुरा सत्य हो तँलाई मेरो विश्वास लाग्दैन यस्तो मान्छेको कुरा पत्याउँछस् के हो तैँले हामीलाई कुनै कुरा लुकाएको त छैनस् देवेन कस्तो प्रश्न गरेको तिमीहरूले तिमीहरू त मेरो पुरानो साथीहरू हो मेरो हरेक बानीहरू तिमीहरूलाई राम्रोसँग थाहा छ के तिमीहरूलाई मैले कुनै कुरा लुकाएँ जस्तो लाग्छ प्लिज मलाई विश्वास गर हामीले तँलाई विश्वास गरेर त यहाँ आएका छौँ तर उसले एक्कासी यस्तो कुरा खै मलाई थाहा छैन किन उसले मलाई त्यस्तो भन्यो एक अपासमा शङ्ख गर्न छोड बरु यहाँबाट चार निस्क्यो हामी यहाँ आएको पनि धेरै बेर भइसक्यो अहिलेलाई हामी लाउँ जाउँ हस् त मेरो यहाँ एकछिनभित्र काम छ तपाईँहरू जाँदै गर्नुहोस् है नमस्ते हस् त हस् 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 राम्रोसँग जानुहोस् हस् है हस् त हस् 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 मुखिया भएर त्यो दिन तँलाई हामीले जिउँदै छाडिदिउँ तैँले हामीलाई त्यति कमजोर सोचेको मुखियाबाट त तेरो ज्यान बचे भन्न त्यसो भए तैँले हाम्रो सास हेर्न खोजेको हो
हामीलाई तिमीहरुको साहस देखि निकै गर्व लाग्यो। के त आफूलाई निकै होसियार र बहादुर सम्झछस्? हामीहरु तिमीहरुसँग झगडा गर्न आएको होइन, तै पनि तिमीहरु हामीहरुलाई किन बाध्य बनाउँछौ? बाध्य हामीले होइन, बाध्य तैले हामीलाई पारिस्। काट सालेहरुलाई। मैले चाहेको भए तेरो गर्दन पनि काट्न सक्थे। आज तलाई तेरो मुखियाले होइन मैले बचाएको। मिस्टिक फाउन्डिङ एजेन्सीका अनुसार नागकबिलाको पहाडमा छौँ। रिपोर्ट अनुसार यिनीहरू सोझाका लागि अत्यन्तै सोझा र भाँगिनु पर्यो भने महाखतरनाक छन्। लुसी, यति ठुलो जङ्गलमा यो क्यामेरा लिएर कता जान लाग्या? That way. लुसी, लुसी, लुसी स्टार। लुसी, डोंट टेक फोटो। Thank you.
लुसी, तिमलाई थाहा छ यो नृत्यको मतलब? सायद नागको पूजा हो, राम्रो श्रीमान र सन्तान पाउनका लागि। के भो के भो यिनै हुन् हाम्रो देवताको पूजा बिथाउने महारानी। म नागकन्या यो निर्णय सुनाउँछु कि यी आगन्तुकहरू हाम्रो क्षेत्रमा प्रवेश गरी नाग पूजाको पवित्र रीतिलाई भङ्ग गरिदिएकोले यी अपराधीहरूलाई सर्पको डसाईको निम्ति सर्प गुफामा खसारिदेऊ। यो नायिकेलाई सर्पको गुफामा खसारिदेऊ। लैजाऊ यिनीहरूलाई। Thank you.
कामिनी, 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 कृष्णा, कामिनी, देवन, मोहित, लूसी, ओ गॉड, Lucy, Lucy, open your eyes. Devon, Kamini, Krishna. I don't know. Let's go. Just that way. Gosh. तिनीहरू पनि बाँचेका रहेछन् भने मलाई पक्कै खोज्न आउनेछन्। Wait. Careful. कृष्ण, थाहा छ मलाई यतिको शान्तिको अनुभव कहिले भएको थिएन। यत्रो घटना घटिसकेपछि पनि कष्टपछिको मुक्ति साह्रै प्यारो हुन्छ। सायद मृत्युको डरले हामी जीवन आनन्दित बनाउन खोज्छौँ। बारको आनन्द पनि त त्यो त बनावटी आनन्द हो, र यो नियन्त्रणभन्दा बाहिरको मुक्तिको आनन्द। कामिनी, घर फर्किने विचार छैन र के को लागि र कसको लागि फर्क्यौँ म घर?
बाबुआमा, दाजुभाइ, दिदीबहिनी कोही त आमा त कस्तो हुनुहुन्थ्यो सम्झना पनि छैन। बाले भन म र भाइ जुम्लिया दुई वर्ष पुग्दा नपुग्दै आमा पहिलो गएको रे। बा त जडिया थिएन, हामी दिदीभाइलाई कुट्न सिवा अरूलाई केही पनि आउँदैन थियो। जब देखे अलि बुझ्ने भए केवल भाँडाकुँडा र पानी पँधेर गरेको मात्र सम्झना छ। हामी दिदीभाइ छ वर्षसम्म सँगै बस्यौँ र भाइ पढ्नमा साह्रै चाख लिन्थ्यो। र एक दिन मलाई बाले पैसा कमाउन एकजना मान्छेको हातमा सुम्पिदिए। त्यस दिनदेखि म सर्कसमा नाचेर मान्छेहरूलाई हँसाउने काम गर्थेँ, तर म भने कहिले हाँस्न पाइनँ। उता भाइ पढ्दा पढ्दै जनयुद्धमा लागेर जङ्गल पसेको खबर पाए। एक दिन एकजना नेपाली दाईको सहयोगमा म नेपाल फर्किन सफल भए। त्यो पीडादायी जिन्दगी भनेर पनि जिउने हिम्मत गर्न सक्दैनन्, तर जिन्दगीको रङ्गमञ्चमा मलाई तिम्रो चरित्र नै रोज्न मन लाग्यो कामिनी। हामी बारगलहरू छुन र हेर्न मात्र ठिक छौँ, त्योभन्दा अरू मान्छेले कल्पना समेत गर्न सक्दैन, बुझ्यो कामिनी? वास्तवमा म जीवनप्रति निकै उदास भइसकेको थिएँ, तर मलाई अब साँच्चै लड्ने हिम्मत जागेको छ कामिनी। थाहा छ मैले मेरो मृत्यु देखिसकेको छु र त्यो धेरै निकट छ। तिमीलाई ज्योतिषप्रति यति विश्वास छ कि तिमी कसैको मृत्युलाई पनि देख्न सक्छौ? ल भन त म कहिले मर्छु? तिमी कति सुन्दर छौ, तिम्रो मन पनि कति सुन्दर छ। यस्तो सुन्दर मान्छेलाई पनि भगवान्ले लामै आयु दिन्छन्, होइन र लाटी? तिमीलाई जिस्किन पनि आउँछ है, मैले त सुनेको राम्रो मान्छेको कम आयु हुन्छ अरे। हे छोड यो सब कुरा, हामी हाम्रो साथीहरूलाई कहाँ भेट्न सक्छौ? यसको बारेमा के भन्छ तिम्रो ज्योतिषले? एकछिन पख है त। यस, लुसी र मोहित उत्तरपट्टि जङ्गलमा कतै बसेको हुनुपर्छ। मोहित, जस्ट होल्ड ऑन, वेयर आर वी? हामी कहाँ जाने लागेको छौ? आई डोन्ट नो। सबैभन्दा पहिले त हामीले न्यानो र सुरक्षित ठाउँ खोज्नुपर्छ। डु यु थिंक साथीहरू आजै हामी बाँचेका छौँ भने उनीहरू पनि बाँचेका होला नि। त्यसो भए बाहिर कसैको छान्छेर जान छ साथीहरू जति बाँचिन पानी सक्छन्। हो, तिमीले ठिक भन्यो, जाउँ हिँड्न। मोहित, मोहित, वेट, मोहित, मोहित, लुसी, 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 ओपन योर आइज, लुसी, पानी। दिएको सजायबाट यो बाँचेकी रहेछ, यसलाई हामीले छोड्नु हुन्न। Thank you.
लुसी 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 आँखा खोला लुसी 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 कोई छ कोई छ कोई पनि छैन जस्तो यो बेहोसीको कारण रातभरको चिसो र जाडो हे भगवान् यो गोरीले के गरी न्यानो पार्ने होला बरु यो भिजेको लुगा खोलिदिँदा हुन्छ कि अब के गर्ने होला बरु यसरी हुन्छ कि लुसी ओपन योर आइज वाओ आइडियाले काम गरे जस्तो छ यु फुलिश बास्टर्ड लुसी आई एम सॉरी यो सबै तिमीलाई होसमा ल्याउनको लागि गरेको बिलीभ मी जस्ट शट अप Mohit, my love was just a trick, but now I'm really losing myself.
नजरमा तिम्रो नशालु नजरमा मलाई डुब्न देऊ मलाई डुब्न देऊ आऊ भरी छुटंगालो म आफुलाई
म अगाडि बढ्नु नै ठिक होला। उनीहरूलाई यति हिलसम्म डोर्याउने यो एउटा बहाना पनि बन्नेछ। Krishna, stop! You are was the Lucy ko jasto cha. Krishna, stop! We're over here. Lucy? Lucy, you're here? Hey, Bhagwan. Timihalai bhetna sakchau jasto hamlai lagekai thiyena. Yeah. We're all safe. Thank God. Ani kasailai badi chot lageko ta chaina hai? Hami Dubai ticket chhau. Kasto alchi? Yetikera samma sutirahas. Yellai ta ma Oi mai. What? What bhaneko suninas? Kasto sutira? What? Hey, Krishna. Kabini. Timar aajai jiyaudai chhau? Sala. Marisakyo bhanthane thisi kya ho? Krishna, timi pani सबैजना तिमी जस्तो मृत्युको डरले बाँच्न भुल्न सक्छन् त? लौट। के हो बाजे, तँलाई त घरै पेडालु बने पेडालु भए जस्तो छ नि। कमसे कम जवान केटीको इच्छा त सम्झिने गर यार। डेभनको खबर के छ होला? मलाई लाग्छ ऊ जिउँदैछ। डोन्ट वरी बेबी, वी मस्ट फाइन्ड हिम। लेट्स मुभ। सानन त सबै जस्ताको त्यस्तै छ। छिटो गर, तिमीहरू सबैले आफ्नो सामान प्याक गर। अब हामी छिटै अघि बढ्नुपर्छ। डेभन खोटा, सामान छैन। आखिर देवेनको मात्र सामान नहुनुको के कारण हुन सक्छ? भनेपछि देवेन जिउँदैछ र ऊ यहाँसम्म आएको थियो। प्रश्न यो उठ्छ, ऊ एक्लै आयो र फेरि एक्लै कतातिर लाग्यो? ऊ यतातिर पक्कै आउँदैन। आउनै बाई टेन्ट र ब्यागहरू छोडेर जान्थ्यो र ऊ एक्लै घर पानी फर्किन सक्दैन। किन हामीलाई एक्लै छोडेर ऊ कसरी फर्किन सक्छ? फेरिमालाई त उसले रेस्पोन्सिबिलिटी लिएर आएको थियो। त्यसो भए कतातिर लाग्यो होला त? हुनसक्छ हिमालतिर, टुवर्ड्स नर्थ। तिमी यति सजिलै कसरी ठोक्क गर्न सक्छौ? सिम्पल, हामी साउथबाट आँदैछ। इस्ट वेस्ट दुबईतिर पहाड माछु छ र नर्थतिर माछु बाटो खोलेको छ, यानि कि हिमालतर्फ। हो तर
किन थाहा छैन हुन सक्छ बाटो बुलेको होस् ल त्यसो भए हामी सबै हिमालतिर बढाउन त आखिर ज्यान छन्जेल आस मार्न पनि त भएन होइन हुन्छ एकदम थकै मलाई त हिँड्न पनि गाह्रो भइसक्यो ए बाजे यो अनिश्चितता तेरो ज्योतिषले कसरी हटाउन सक्छ एकछिन पख मलाई लाग्छ देवेन उत्तर दिशातर्फ बढेको हुनुपर्छ हिँड्न त जानकारी अनुसार म यतिको सम्भावित इलाकामा आइपुगेको छु यहाँ नजिकै कतै गुफा हुनुपर्छ बाजेको बारेमा छिमेहरूलाई थाहा छ खोज्नु त उसलाई जसरी पनि खोज्नुपर्छ यार हामीसँग अरू अप्सन छैन हामी थाके पनि देवेन्द्रलाई खोज्नु हाम्रो पहिलो दायित्व हो हामी अझै माथि बढ्नुपर्छ जाउँ सायद म अहिले यति पूजकको मन्दिरभित्र छु Yeah.
चिसोमा आगो देखेर बल्ल सातो आयो. Who do you think could have started this fire? Devin? यो ब्याग त देवेनको हो यार. यो त देवेनकै ब्याग हो यार. हेन्स अप, मसँग के पनि छैन. Devin, you fool. साला तैले हामीलाई कम्ती दुःख दिनुस है. तिमीहरूको सोझोपनको फाइदा उठाएको के? साँच्ची भन् त, हामीले तँलाई छोडेर फर्केको भए. अनि त एकाएक उत्तरतिर लम्किनुको कारण? सिम्पल, ट्रेकिङको मस्ती लिन. तिमीले ट्रेकिङको मस्ती अझै पुगेको छैन है. यत्रो पहिरोको दुर्घटनाबाट हामी बल्ल बल्ल भेटेका छौँ. अघि बढेर फेरि मर्ने विचार छ कि क्या हो? साँच्चै भोलिदेखि हामी फर्किन सुरु गर्नुपर्छ. हामी आएको पनि निकै दिन भइसक्यो. कृष्ण, के छ तेरो विचार? यिनीहरूलाई सोध्न यार, म त जे गर्ने भए पनि तयार छु. अनि कामिनी? म त महेश सरसँगै सहमत छु. लुसी? यहाँसम्म आइपुगेपछि ट्रेकिङको मजा ल्याउनु छ. अब फाइनल गर्ने काम मेरो सिकाले गर्छ. मोहित लवन, हेड की टेल. ल, मेरो हेड भयो. ल, फेरि पनि मेरै जित भयो. साले नौटङ्की. अब यो जित अनुसार त मैले भने अनुसार हिमालतिरै लाग्नु पर्यो नि. मासु त खाएर जाउँ यार. सिकारकै चिन्ता छ है. यति पूजकको इलाकामा प्रवेश गरेर यति पूजकलाई नै घाइते पार्ने तिमीहरूको विचार राम्रो छैन. तिमीहरूले हाम्रो देवताको श्राप खानै पर्छ. ताकेला माता सा उकेला हुम उषा उषा. Yeah.
लुसी मैले जसरी भए पनि लुसीलाई बचाउनु पर्छ। मोहित मूर्ख नभन, मान्छेले परिस्थिति अनुसार चल्नुपर्छ। अहिले जोसले होइन होसले काम लिनुपर्छ। सँगै आएको साथीलाई आपत परेको बेलामा हेरेर बस्नु पनि त नमर्दैछ नि। देवेन्द्र ठिक भन्दैछ, बरु हामी मौका पाउन साथ लुसीलाई बचाउनु बुद्धिमानी हुनेछ। मलाई लाग्छ कृष्ण कुरा ठिक हो। देवेन, त कामिनीलाई लिएर यो बाटो गएर खोज। कृष्ण, तिमीहरू म यता। तिमी यतातिर जाऊ, म यता खोज्छु।
किन चिच्याएको मान्छेलाई यतिकै तर्साइदिएर मुटु नै ढुक ढुक भयो हिँड जाउँ यस्तोसँग डराउने हो ल हिँडे जाउँ यो आवाज त कामिनीको हो यार हो यार कामिनीलाई के आपत परेको छ देवे त ठिक छस् तिमीले मलाई किन बचायो के म प्रति माया जागेर आयो सायद तपाईँलाई दण्ड दिएको हाम्रो देवताले स्वीकारेन तपाईँले देखाउनु भएको सहानुभूतिप्रति धन्यवाद फेरि यो हामीलाई सजाय दिने अर्को तयार त होइन होइन त्यो गल्तीको सजाय हामीले पहिले नै भोगिसकेका छौँ सजाय कस्तो सजाय ती यति पूजकहरूले हाम्रो चेलीहरूलाई लगेर यतिलाई चढाउने गर्छन् यो कष्टबाट मुक्तिको निम्ति म उनीहरूसँग बदला लिन चाहन्छु हाम्रो लुसीलाई पनि तिनीहरूले नै लगेका छन् उनीहरूसँग पुग्ने बाटो तिमीलाई थाहा छ मलाई थाहा छ त्यो ठाउँसम्म म तपाईँहरूलाई लिएर जानेछु जाउँ हिँड्नुहोस्
Yeah, I'll keep it.
देवेन, आखिर तेरो हिमाल चढ्ने हतारोको भेद खोल्यो। तैले विदेशीको इशारामा पैसाको लोभले देशको सम्पदा बेच्ने योजनामा आफूलाई बेचिछस्। तैले यसको मूल्य चुकाउने पर्छ। अब यहाँ बसेर टाइम होस् न र हामीले धेरै दुःख पाइसक्यौँ। अब हामी छिट्टै फर्कनुपर्छ। मोहित, तैँले ठिक भन्छ यार। के कुरा गरे यार तिमीहरूले? अब हाम्रो लक्ष्य टाढा छैन। अब हामी हिमालतिर जानुपर्छ। लक्ष्य? कस्तो लक्ष्य? हिमाल हिमाल जाने? यत्रो दुर्घटनाको बावजुद पनि अझै हिमाल जाने कुरा गर्दैछस्? तँ एक्लै जा, हामी सबै फर्किन्छौँ। यसको निर्णय मेरो सिक्काले गर्छ। किन सिका भेटिनस्? देवेन, तेरो सिक्का मसँग छ। तैँले मेरो सबै प्लान थाहा पाइ छैन? तर पनि मलाई केही फरक पर्दैन। अब तिमीहरू सबैजना मिलेर मलाई साथ दिनुपर्छ, बुझिस्? देवेन, तैँले विदेशी स्वार्थको लागि मित्रताको नाजायज फाइदा उठाइस्। मित्रताको मात्र होइन, देशको अस्मिता बेच्ने जुन तेरो अभियान छ, त्यो अभियानलाई म सफल हुन दिन्न। तेरो गोली यहाँ छ।
तैले सब साथीहरूमाथि गद्दार गरिस्। सबभन्दा ठुलो कुरो तैले मेरो जिन्दगीमाथि खेलबाड गरिस्। मैले सोचेको पनि थिएँ तँ यतिसम्म गिर्न सक्छ। केही त भएको छैन है? म ठिक छु। यिनीहरू एक अर्कासँग मर्छन्, यिनीहरूलाई हामीले बचाउनु पर्छ। कामिनी हिँड्छ, मात्रै अगाडि बढिस भने लुसीलाई मारिदिन्छु। देवेन, के गरेको? छोड्दे लुसीलाई। चुप लाग्। यिनीहरूले आफ्नो मिसनको लागि हामीलाई गोटी मात्र बनाएको रहेछन्। साला चालबाजहरू। ए, त मोहितलाई माया गर्थेस् अनि हाम्रो मिसनलाई छाड्थेस्? Mission Kokuni about love China. There ain't not a good test. Move. लुसीलाई देवेनको जङ्गलबाट जसरी पनि बचाउनु पर्छ यार। यिनीहरू सब नाटक गर्दैछन्। त्यसो नभन्नुहोस् मोहि सर, लुसीले तपाईँलाई साँच्चै माया गर्छ। चुप लाग् तिमीहरू, मलाई मतलब छैन, म गएँ, जेसी गर् तिमीहरू। तैले मलाई यहाँसम्म आएर धोका दिइस् होइन? म मेरो मिसन जसरी भए पनि पुरा गर्छु। मोहित, लुसी आपतमा परे जस्तो छ यार। अब तेरो र मेरो मिसन एउटै छ, हिँड।
लुसीले तेरा आवश्यकता सब चीज मैं सर तबेला लुसीले साची ने माया कर चे लुसी Lucy! I really did love you. I'm sorry, Lucy. Maile, timro mayalai bujhna sakina. Lucy! आज पूर्णमासको दिन म योभन्दा अगाडि बढ्न मिल्दैन बरु यो धनुष र बाण दिएर म तपाईँलाई सहयोग गर्न सक्छु यी लिनुहोस् यदि दुवै तीलाई खण्डमा तपाईँले यतिलाई पक्रिन सक्नुहुन्छ अन्यथा निशाना चुके पनि तपाईँ आफूलाई खतरा हुनेछ ल आफ्नो सुरक्षा आफै गर्नुहोस् ल ठिक छ त जा म आफ्नो सुरक्षा गर्न आफै सक्षम छु तैँले चिन्ता लिनु पर्दैन हेर त पाइला ओ गॉड यो त यतिको पाइला हो यार यति यतै कतै हुनुपर्छ अब हामी बिना आवाज चुपचाप यहाँबाट अघि बढ्नु पर्छ हामी चुपचाप यहाँबाट अघि बढ्नु पर्छ मलाई मतलब छैन अब मेरो लक्ष्य भनेको त्यो साले देवेनसँग प्रतिशोध लिने मात्र हो मेरो स्टडी अनुसार सेतो यतिको सेतो दृश्य त सुन्छ अरे कामिनी तिमीसँग सेतो चादर छ प्लिज निकाल सुने अनुसार यसलाई हामीले चलाएनौँ भने यसले पनि हामीले केही गर्दैन कृष्ण देवेनले यसलाई हानि पुर्याउन सक्छ यसलाई हामीले बचाउनु पर्छ र त्यो साले देवेनलाई मैले बदला पनि लिनु छ हिँड्छौँ Thank you.
मान्छेले जस्तो कर्म गर्छ त्यस्तै फल भोग्छ। मैले दिनुपर्ने सजाय तँलाई यतिले दियो र तेरो मृत्युले लुसीको आत्मालाई अलिकति भए नि शान्ति मिल्नेछ। No, I don't know.